महाशिव रात्रिको अवसरमा गल्छी गाउँ पालिका वडा नम्बर 10 स्थित गुप्तेश्वरी मेला सम्पन्न भएको छ। निर्वाचित जनप्रतिनिधि आएपछि हालसम्मकै धेरै मानिसले अवलोकन र पूजा गरेका छन्। आज महाशिवरात्रि गुप्तेश्वरीमा महादेवको पूजा अर्चना गर्न हजारौं श्रद्धालु भक्तजनहरूको खोइचो लागेको थियो। महाशिवरात्रिमा लागेको यो मेलामा गाउँपालिकाका अध्यक्ष कृष्ण हरि श्रेष्ठ, उपाध्यक्ष राधा तिमसिना, नेकपा गल्छीका अध्यक्ष केदार खतिवडा लगायतले मेलाको अवलोकन गर्दै आगामी वर्ष अझ व्यवस्थित गरिने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। गल्छी गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष कपिल रेग्मीले डिपिआर तयार भइसकेकाले गुप्तेश्वरीको समग्र विकास र पदमार्ग समेतको पर्यटन क्षेत्र बनाउन लागि पर्ने बताउनु भएको छ। धार्मिक पर्यटनसँग होमस्टे बनाएर ट्रेकिङ रुटको समेत व्यवस्थापन गरी प्रचार प्रसार गर्न सके गुप्तेश्वरी क्षेत्रको विकासमा टेवा पुग्ने गाउँपालिकाका अध्यक्ष कृष्ण हरि श्रेष्ठको भनाइ छ। यसै गरी सिद्धालयका गाउँपालिकाको नलाङ र सलाङको मध्यभागमा रहेको सिद्धबाबा मन्दिरमा आज भव्य मेला लागेको थियो। त्यस्तै आज नै सिद्धालय गाउँपालिका स्थित साबिक नलाङको वडा नम्बर 1 सलाङ गाउँ विकास समितिको वडा नम्बर 4 बीचमा रहेको सिद्धालेखलाई धार्मिक एवं पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्वपूर्ण स्थलको रूपमा लिइन्छ। सिद्धालेखको नजिकै 1525 मिटर अग्लो ढेवा डाँडा रहेको छ, जहाँबाट धादिङ जिल्लाको प्राय सबै भूभाग देख्न सकिन्छ। पछिल्लो समय महाशिवरात्रि पर्वको अवसरलाई माकी खाने भाँडोको रूपमा प्रयोग बढ्दै आएको देखिएको छ। पैसा नै सबै कुरा हो भन्ने मान्यताको पछि पर्दै बाल बालिकाहरू बाटोमा डोरी टागेर बाटो छेकी पैसा उठाउँदै आएका छन्, जसले गर्दा सडक दुर्घटनाको सम्भावना धेरै हुने गरेको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी सित्राम अधिकारी र राजु साक्यले तयार पार्नु भएको एक रिपोर्ट। सांस्कृतिक र धार्मिक पर्वको रूपमा रहेको शिवरात्रि पर्वको अवसरलाई माघी खाने भाँडाको रूपमा प्रयोग गर्दै आएको देखिन्छ। धादिङ बेसीबाट सुनौला बजार हुँदै गुप्तेश्वरी जाने बाटोमा डोरीले बाटो सेकेर पैसा उठाउनेहरूको यो दृश्यले पनि धार्मिक र सांस्कृतिक पर्वलाई विकृतितर्फ लगिरहेको बुझ्न सकिन्छ। राम्रो काम गर्न पैसा उठाएको भए त त्यसलाई सहजै रूपमा लिन सकिन्छ, तर जब पैसा उठाएर बेलुका गाँजा तथा अन्य लागु पदार्थ खानका लागि प्रयोग हुने भएको थाहा पाएपछि यस्ता समूहलाई रकम दिन मानिसहरू अप्ठ्यारो मानिरहेको देखिन्छ। धादिङ बेसी सुनौला बजार यात्राका क्रममा बाटो छेकेर सवारी साधनसँग रकम असुली गरिरहेका बालबालिकालाई जिज्ञासा राख्दा एकजनाले मात्र कपे किन्छु भन्ने उत्तर दिएका थिए, बाँकी सबैले शिवरात्रि मनाउन र लागु पदार्थ खानका लागि पैसा उठाएको भनिरहेका थिए। सवारी साधन चल्ने बाटोमा पहिले पछि बाटो सेक्नेहरू देखेर दिक्क मानेका सवारी चालकहरूले यसरी पैसा तिर्न नसकिने र घुम्तीहरूमा बसेका बालबालिकाका कारण दुर्घटनाको सम्भावना धेरै हुने बताउँछन्। सडकमा बाटो छेकेको दृश्य समेत हेरेर घर बसिरहेका अभिभावकहरूले समेत बालबालिकालाई सडक छेक्न हुन्न भन्नेतर्फ लागेका थिएनन्, जसले गर्दा आफ्ना बालबालिकाहरू विकृतितर्फ जाने सम्भावना बढ्दै जाने देखिन्छ। एकदिन गलत तरिकाले पैसा आउँछ भन्ने बालबालिकाले आगामी दिनमा गलत बाटोतर्फ लाग्ने भएकाले धार्मिक र सामाजिक पर्व सभ्य बनाउन समय लाग्न पर्ने देखिन्छ। दिव्य दर्शन टेलिभिजनका लागि सहकर्मी सीताराम अधिकारीको साथमा राजशाक्य धादिङ। धादिङ बेसीमा जारी 7 धादिङ महोत्सवको आज 8 दिन चर्चित गायक बद्री पङ्गिनी र हेमन्त शर्मा लगायत राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित खुला मञ्चमा धादिङको दिगो विकास र अर्थतन्त्रको आधार कृषि पर्यटन जलस्रोत तथा उद्योगको पूर्वाधार फर्ने मूल नाराका साथ जारी 7 धादिङ महोत्सवको आज 8 दिन गायक बद्री पङ्गिनी र हेमन्त शर्मा लगायत हास्य कलाकार सुबोध गौतम, सरु लामा, निलम ठुङ्गना, अमृत खाती लगायत स्थानीय प्रतिभाहरूको प्रस्तुति रहेको थियो। फागुन 2 गतेदेखि सुरु भएको महोत्सव फागुन 13 गतेसम्म चल्नेछ। धादिङको गसुरी गाउँपालिका स्थित गसुरी बसुवारमा रहेको देवीदत्त गढको गसुरी ब्यारेकमा आज मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न भएको छ। महाशिवरात्रि तथा सेना दिवसको अवसरमा देवीदत्त गढ गसुरीले जिल्लामा रहेको राष्ट्र सेवा कर्मचारी र धादिङ जिल्ला खेलकुद विकास समिति आबद्ध खेलाडीहरू बीच मैत्रीपूर्ण भलिबल प्रतियोगिताको आयोजना गरेको हो। प्रतियोगितामा राष्ट्र सेवक कर्मचारीको टोली प्रथम भएको छ भने धादिङ जिल्ला खेलकुद विकास समितिले द्वितीय स्थान हात पार्न सफल भएको छ। प्रतियोगितामा प्रथम हुनेलाई सेलम मेडल र प्रमाण पत्र र द्वितीय हुनेलाई मेडल र प्रमाण पत्र प्रदान गरेको थियो। महाशिवरात्रिको अवसरमा आज सिद्धलेखमा मिनी म्याराथन प्रतियोगिता सम्पन्न भएको छ।
स्वास्थ्य र राष्ट्रको लागि खेलकुद र धार्मिक एवं पर्यटकीय क्षेत्र विकास र प्रबन्धनमा खेलकुद फन्ड नाराका साथ सक्रतिवी सामुदायिक समाज नेपाल र नलाङ्ग मोडेल एकाडेमीको आयोजनामा मिनी म्याराथन प्रतियोगिता सम्पन्न भएको हो। मिनी म्याराथन प्रतियोगितामा महिला तथा पुरुष दुवै विधामा छुट्टा छुट्टै प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा पुरुषतर्फ सिद्धालेखा गाउँपालिका वडा नम्बर 3 का दिवस थापा मगर प्रथम भएको छ। त्यस्तै खन्यावास गाउँपालिका वडा नम्बर 2 झारलाङका श्रीलाला तामाङ द्वितीय, सिद्धालेखा गाउँपालिका वडा नम्बर 1 का निर्भाद्र भुजल तृतीय र वडा नम्बर 4 का शिव सिलवाला सान्त्वना भएको आयोजकले जनाएको छ। यसै गरी प्रतियोगितामा सिद्धालेखा 2 की सुमित्रा नेपाली प्रथम भएकी छिन् भने सिद्धालेखा 2 की संकिता नेपाली द्वितीय, विनिता सिलवाल तृतीय र देविका गिरी सान्त्वना भएकी छिन्। प्रतियोगितामा पुरुषतर्फ 67 जनाको र महिलातर्फ 13 जनाको सहभागिता रहेको थियो। दुवै तर्फको विजेता खेलाडीहरूलाई जिल्ला खेलकुद विकास समिति धादीका अध्यक्ष प्रताप तामाङले नगदसहित प्रमाण पत्र र मेडलले सम्मान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै जिल्ला खेलकुद विकास समिति धादीका अध्यक्ष प्रताप तामाङले खेलकुद क्षेत्रको विकास र प्रबन्धन धार्मिक एवं पर्यटकीय क्षेत्रको संरक्षणमा चक्रदेवी सामुदायिक समाज नेपालले पुर्याएको योगदान उल्लेखनीय रहेको बताउनुभयो। तामाङले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 8 पेप्ले बेसी गाउँमा रहेको महिला सशक्तिकरण एक घर एक सदस्य अन्तर्गत दूरदर्शी एकीकृत समूह क र ख समूहका सदस्यहरू मिली सडकको नाली खन्ने काम गरेका छन्। सडकमा रहेको नाली पुरिएको र फोहोरहरू थुप्रिएकोले सडकमा रहेको नाली सरसफाई गरेको हो। सो सडकमा दैनिक रूपमा किसानहरूले उत्पादन गरेका तरकारीहरू बजारसम्म लैसाने सवारी साधन किसान स्थानीय दूरदर्शी एकीकृत समूह क र ख दुईवटा समूहका सदस्यहरू मिले सरसफाई कार्यक्रम सम्पन्न गरेको हो। समूहको अध्यक्ष कमला सुवेदी र सीता सुवेदीको अगुवाईमा भएको कार्यक्रममा 46 जना भन्दा बढीको सहभागिता रहेको थियो। यसरी थाक्रे गाउँपालिकाको एक घर र एक सदस्यहरूले आफ्नो वडा भित्र रहेको पार्टी पुवा मन्दिर बाटो चौतारा लगायतको सरसफाई गर्ने जस्ता सामाजिक काम गर्दै आइरहेका छन्।